यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। राष्ट्रिय सभाबाट नागरिकता सम्बन्धी पहिलो संशोधन विधेयक 2079 बहुमतले पारित भएको छ। राष्ट्रिय सभाको हिजोको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले विधेयक पारित गरियोस् भनी प्रस्ताव पेश गर्नुभएको थियो। विधेयकका सम्बन्धमा 32 जना सांसदहरूले 7 समूहमा संशोधन प्रस्ताव राख्नु भएको थियो। बैठकमा संयुक्त संशोधन प्रस्तावकर्ता सांसदहरू खिमलाल देवकोटा, भगवती न्यौपाने, तुलप्रसाद विश्वकर्मा, देवेन्द्र दाहाल र विमला राई पौडेलले राख्नु भएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत गरेको थियो। बैठकमा सांसदहरूले वैवाहिक अंगीकृत नागरिकताका सम्बन्धमा महिला र पुरूष दुवैलाई समान नियम लागू गर्नुपर्ने र नागरिकता सम्बन्धी प्रावधान कसिलो बनाउनु पर्नेमा जोड़ दिनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता नहुँदा सरकारी सेवा उपभोग गर्नबाट वञ्चित नेपाली नागरिकलाई तत्काल नागरिकता दिनु सरकारको कर्तव्य भएको बताउँदै बाँकी विषयमा राष्ट्रिय सहमति गरेर अघि बढ़नुपर्ने बताउनुभयो। हिजै राष्ट्रिय सभाबाट अन्य 3वटा विधेयक पनि पारित भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार सबैका लागि आधारभूत स्वास्थ्य सेवा सुलभ ढंगले पुर्याउन प्रतिबद्ध रहेको बताउनु भएको छ। वीर अस्पतालको 133औं वार्षिक उत्सव समारोहमा प्रधानमन्त्री देउवाले स्वास्थ्य क्षेत्रको विकासका लागि सरकारले प्राथमिकताका साथ बजेट छुट्याई भौतिक पूर्वाधार तथा दक्ष चिकित्सक उत्पादनमा जोड़ दिएको बताउनुभयो। प्रधानमन्त्री देउवाले सस्तो, सहज र गुणस्तरीय स्वास्थ्य सेवा सबै जनताको चाहनाको विषय भएको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले मुलुककै जेठो अस्पताल वीर अस्पतालले स्वास्थ्य सेवालाई सबैको पहुँचमा पुर्याउन गरेको कामको प्रशंसा समेत गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिनभित्रै संघीय संसदको निर्वाचनको मिति घोषणा गर्ने तयारीमा सरकार रहेको बताउनु भएको छ। पार्टी सम्बद्ध प्रेस सेन्टर नेपालका पदाधिकारीसँग हिजो आफ्नै निवास खुमालटारमा भएको छलफलमा अध्यक्ष दाहालले संघीय निर्वाचनको तयारी भइरहेको र एकाध दिनमै मिति घोषणा हुने बताउनुभयो। उहाँले गठबन्धनलाई कायम राखेर विचार मिल्ने पार्टी र शक्तिसँग पनि मिलेर अगाडि बढ़ने स्पष्ट गर्नुभयो। अमेरिकाका सहायक विदेश मन्त्री डोनाल्ड लू हिजो काठमाडौँ आइपुग्नु भएको छ। उहाँ हिजो काठमाडौँ आइपुग्नु भएको नेपालस्थित अमेरिकी राजदूतावासले जनाएको छ। यसअघि पनि गत मक्सिरमा नेपालको भ्रमण गरिसक्नु भएका अमेरिकी सहायक विदेश मन्त्री लूले यसपटकको भ्रमणमा विभिन्न व्यावसायिक, नागरिक तथा सरकारी नेतृत्वसँग नेपाल अमेरिका बीचको 75 वर्षीय लामो मित्रताका विविध आयामका विषयमा कुराकानी गर्नुहुने दूतावासले जनाएको छ। प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्यहरूले नेपालले आफ्नो परराष्ट्र नीतिलाई प्रष्ट बनाउनु पर्ने बताउनु भएको छ। समितिको हिजो सिंहदरबारमा बसेको बैठकमा समितिका सदस्यहरू ईश्वर पोखरेल, भीम रावल, सुरेन्द्र कुमार कार्की लगायतले अर्थ र परराष्ट्र नीतिमा नेपाल प्रष्ट नभएका कारण विभिन्न समस्या आउने गरेको धारणा व्यक्त गर्नुभयो। उहाँहरूले अझै पनि अपमान र असमान सन्धिमा नेपालीहरू झेलिएको भन्दै नेपालको परराष्ट्र नीतिमा सुधार र मौलिक नीतिमा परिवर्तन नल्याएसम्म नेपाल र नेपालीहरूले सधैं दुःख पाउने धारणा राख्नु भएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले राजनैतिक दलहरूले आफ्नो कार्यशैली र व्यवहारमा सुधार नगरे अहिलेको लोकतान्त्रिक शासन व्यवस्थामाथि नै खतरा आउन सक्ने बताउनु भएको छ। संघीय संसद सचिवालयले हिजो काठमाडौँमा आयोजना गरेको निर्वाचन प्रणाली र महिला प्रतिनिधित्व विषयक अन्तर्क्रिया कार्यक्रममा सभामुख सापकोटाले हालै सम्पन्न स्थानीय तह निर्वाचन मार्फत मतदाताले दिएको सन्देश बुझेर दलहरूले आफूलाई परिवर्तन गर्न नसके अहिलेको राजनीतिक व्यवस्था नै असफल हुने खतरा रहेको बताउनुभयो। सभामुख सापकोटाले संविधानले कल्पना गरेको सबैको समान सहभागिताको मान्यतालाई व्यवहारमा लागू गर्न नसक्दा राजनैतिक दलहरूप्रति मतदाताको आकर्षण घट्दै गएको पनि बताउनुभयो। उपसभामुख पुष्पा भूषालले समानताको सिद्धान्तका आधारमा महिला सहभागिता सुनिश्चित हुन सके मात्रै संविधानले दिएको समानताको हकको सही अर्थमा कार्यान्वयन हुने बताउनुभयो। चालू आर्थिक वर्षको बजेट निर्माणमा अनधिकृत व्यक्तिको संलग्नतामा करका दर हेरफेर गरिएको भन्ने विषयमा छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले आज आफ्नो प्रतिवेदन सभामुखलाई बुझाउने भएको छ। विभिन्न पक्षसँग छलफल गरेर समितिले प्रतिवेदन तयार गरेको छ। प्रतिवेदनलाई अन्तिम रूप दिन हिजो दिनभर समितिको बैठक बसेको थियो।
प्रतिनिधि सभा विकास तथा प्रविधि समितिले नेपाल टेलिकमको सेवा प्रभावकारी र गुणस्तरीय बनाउने गरी चालू आर्थिक वर्षको कार्ययोजना 15 दिनभित्र पेश गर्न संचार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको हिजो सिंहदरबारमा बसेको बैठकले टेलिकमका टावरहरू सरकारी निकायका भवनमा जडान गर्न मिल्ने गरी आवश्यक मापदण्ड बनाई कार्यान्वयनमा ल्याउन समेत सरकारलाई निर्देशन दिएको छ। बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले दूरसंचार सेवालाई प्रभावकारी र गुणस्तरीय बनाउन सरकारले प्रयत्न गरिरहेको बताउनुभयो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले देशका नागरिक शिक्षित नभएसम्म राष्ट्र समृद्ध नबन्ने बताउनु भएको छ। काभ्रेपलाञ्चोको पनौती नगरपालिका 4 डिही गाउँमा नेपाल भोकेशनल एकाडेमीद्वारा हिजो आयोजित भवन शिलान्यास तथा जग्गा हस्तान्तरण समारोहमा पूर्व राष्ट्रपति डाक्टर यादवले राष्ट्र उत्थान गर्न थुप्रै गतिविधि हुनुपर्ने भएकाले आफ्नै जनशक्तिलाई व्यावसायिक शिक्षातर्फ आकर्षित गरी आफ्नै देशमा राख्न सबै क्षेत्र लाग्नुपर्नेमा जोड़ दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी सिद्धान्त र नीतिमा सबै कार्यकर्ता अडिग रहनुपर्नेमा जोड़ दिनु भएको छ। अध्यक्ष ओलीले हिजो दमकमा भएको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्नुहुँदै दलको झण्डा बोकेर विरोधीलाई भोट हालेर जिताउने छुट कसैलाई नभएको र त्यस्तो प्रवृत्ति गलत भएको बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पशुपतिमा एक भक्त एक वृक्षारोपण अभियानको शुभारम्भ गर्नुभएको छ। पशुपति क्षेत्रमा हिजो आयोजित कार्यक्रममा मन्त्री श्रेष्ठले रुद्राक्षको बिरूवा रोपेर वृक्षारोपण अभियानको शुभारम्भ गर्नुभएको हो। मन्त्री श्रेष्ठले विश्वका वैदिक सनातन हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र पशुपति क्षेत्रलाई आकर्षक तथा रमणीय बनाउन वृक्षारोपण अभियानले सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। जनता समाजवादी पार्टी जसपा नेपालबाट अलगिएको डाक्टर बाबुराम भट्टराई पक्षले निर्वाचन आयोगमा नयाँ दल दर्ता गराएको छ। सो समूहले हिजो निर्वाचन आयोगमा नेपाल समाजवादी पार्टी दर्ता गराएको हो। आयोगमा यसअघि दर्ता भएको समावेशी लोकतान्त्रिक पार्टीको नाम परिवर्तन गरी नेपाल समाजवादी पार्टी दर्ता गरिएको डाक्टर भट्टराई निकट नेता रमेश पोखरेलले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार परीक्षण गरिएको नमूनाको 14% कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। हिजो 5025 नमूनाको परीक्षण गर्दा 710 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ, जुन 14% बढ़ी हो। हिजो 2541 नमूनाको पीसीआर विधिबाट परीक्षण गर्दा 524 र 2484 नमूनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 168 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। र अख्तियार दुरूपयोग अनुसन्धान आयोगले मोटर बाटो निर्माण आयोजनाको नापी किताब र बिल तयार गरिदिए बापत सेवाग्राहीसँग घुस मागेको आरोपमा रोल्पाको गंगादेव गाउँपालिकाका इन्जिनियर नवीन डाँगी विरूद्ध हिजो विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगका प्रवक्ता श्याम प्रसाद भण्डारीका अनुसार रोल्पाको प्राविधिक शाखा प्रमुखको रूपमा कार्यरत इन्जिनियर डाँगीले मोटर बाटो निर्माण उपभोक्ता समितिले निर्माण गरेको मोटर बाटोको नापी किताब तयार पारी अन्तिम भुक्तानीका लागि फाइल पेश गर्दा 3,56,000 घुस लिएको अख्तियारको आरोप छ। 6 बजेको समाचार यही पूरा हुन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।